विशेष गरी तपाईं सिक्किम एकता यात्रा गर्नुभएको है अहिलेसम्म तपाईँ धेरैवटा कन्स्टिट्युएन्सीमा पनि पुगिसक्नु भएछ अनि आज तपाईँ पोक्लो कामरामा आइसक्नु भएछ अनि धेरै युवाहरूसँग पनि भेटेर हामीले देख्यौँ अनि तपाईँलाई अब यहाँनिर पोक्लो कामरामा आइपुग्दाखेरि कस्तो खालको अनुभव भइरहेको छ त्यो बताइदिनुहोस् न। यहाँ आउँदा फर्स्टमा त धेरै दुःख लाग्यो कारण पोक्लो कामरामदेखि नै गोले साहबलाई मुख्यमन्त्री जिताएर मुख्यमन्त्री बनायो तर उहाँ अहिलेसम्म एक या दुईपल्ट मात्रै आएको छ त्यहाँदेखि ज्यादा आएको पनि छैन रहेछ। कुनै गाउँ कुनै पोक्लो कामराङमा यो खालको विकास पनि अझै भएको छैन मुख्यमन्त्रीको गाउँमा पनि र जतिवटा विकासको पनि सोद्धाखेरि पहिलाकै सरकारकै नै विकास नै देखिरहेको छ। अहिलेको सरकारको लास्ट चार सालमा अब एक साल छ एउटै विकास देख्यो एसकेएम सरकारको पोक्लो कामराङमा चाहिँ झन्डा मात्रै विकास देख्यो अरू चाहिँ केही पनि देखेन र यहाँको युवाहरू पनि धेरै दुःखी नै छ जनताहरू पनि धेरै दुःख छ कारण उहाँहरूको झन्डा त गाडेको छ तर कुनै काम गरेको छैन र त्यसले गर्दा आई थिङ्क सबै जग्गा पोक्लो कामराङ मात्रै न्युजको अगाडि म लिङ्गी पायौँ सामुदोङदेखि लिएर तिमी तारको धेरै क्षेत्र घुम्यो सेम कथा नै छ कि जनता खुसी छैन र इनफ्याक्ट पञ्चायत इलेक्सनमा पनि जनता गाउँको जनताले देखेँ 70% पञ्चायतहरू एसकेएम ब्याकहरू सबैलाई हराइदियो र त्यसले नै बुझ्न सकिन्छ कि एसकेएम सरकारसँग चाहिँ जनता खुसी छ।